Hello everyone. आज हामी रिलेसन बिट्विन पेयर्स अफ एङ्गल मेड बाई यो ट्रान्सभर्जल विथ प्यारल लाइन। प्यारल लाइन्सलाई एउटा ट्रान्सभर्जलले काट्दाखेरि बन्ने एङ्गलहरू र त्यसको रिलेसन, त्यो एङ्गलहरू बिचको रिलेसनको बारेमा पढ्दैछौँ हामी। यदि एउटा पेयर अफ प्यारल लाइनलाई एउटा ट्रान्सभर्जलले काट्यो भने कतिवटा एङ्गल बन्छ? 1 2 3 4 5 6 7 8। यो डिफ्रेन्ट एङ्गलहरूको डिफ्रेन्ट रिलेसन हुन्छ है। पहिला हामी भर्टिकल्ली अपोजिट एङ्गल भनेर पढ्दैछौँ। भर्टिकल्ली अपोजिट एङ्गल्स भनेको यस्तो एक्स फर्म भयो, एक्स फर्म भएर हो यताको र यताको भर्टेक्सबाट अपोजिट यो आर्म यो भर्टेक्स, यो एङ्गलको लागि यो आर्म यो भर्टेक्सबाट अपोजिट ठ्याक्क यता र यता, यस्तो भर्टिकल्ली अपोजिट एङ्गल हो। यो एङ्गलहरू सधैँ इक्वल हुन्छ। यो एङ्गलको भर्टिकल्ली अपोजिट एङ्गल यो एङ्गलको भर्टिकल्ली अपोजिट एङ्गल यो। इफ दिस एङ्गल इज 120 डिग्री देन दिस विल बी अल्सो 120 डिग्री। यसलाई 120 डिग्री छ भने यो पनि 120 डिग्री हुन्छ है। भर्टिकल्ली अपोजिट एङ्गल सधैँ इक्वल हुन्छ। करेस्पोन्डिङ एङ्गल भनेको यसरी दुईवटा प्यारलल लाइनलाई काट्दाखेरि बन्ने यस्तो एफ सेपमा बनेको एङ्गलहरू है। यो र यो यस्तो एङ्गललाई चाहिँ करेस्पोन्डिङ एङ्गल भन्छ। यो प्यारलल लाइन छ, यो ट्रान्सभर्जल छ है, यो पनि एफ नै बनेछ, यतातिर एफ नै बनेछ है। यस्तोलाई चाहिँ करेस्पोन्डिङ एङ्गल भन्छ। करेस्पोन्डिङ एङ्गलको मोर एक्जाम्पलहरू यस्तो पनि हुन्छ, कहिलेकाहीँ यस्तो फर्ममा पनि आउँछ, यस्तो हुन्छ यो है। अब करेस्पोन्डिङ एङ्गल चाहिँ कस्तो भन्दा मिल्छ भने अब सामान्य बुझ्ने भाषामा प्यारल लाइन्सलाई यदि ट्रान्सभर्जलले काट्दाखेरि बनेको एउटा भित्रको एउटा बाहिरको एङ्गललाई करेस्पोन्डिङ एङ्गल भन्छ। यो करेस्पोन्डिङ एङ्गलहरू पनि सधैँ इक्वल हुन्छ है। अल्टरनेट एङ्गल्सलाई अर्को नाममा हामीले जेड एङ्गल पनि भनिन्छ। यसरी जेड फर्म भएर यसरी बनेको एङ्गललाई अल्टरनेट एङ्गल भनिन्छ। प्यारलल लाइनलाई यदि ट्रान्सभर्जलले काट्दाखेरि अपोजिट साइडको भित्रको एङ्गललाई चाहिँ प्यारलल एङ्गल भन्छ। यसरी जेड फर्म हुन्छ, यसलाई चाहिँ अल्टरनेट एङ्गल भनिन्छ। जेड फर्म नै भएको छ, यहाँ पनि यसरी जेड फर्म भएको, यस्तो एङ्गललाई के भनिन्छ? अल्टरनेट एङ्गल। अल्टरनेट एङ्गल आर अल्सो अलवेज इक्वल। अल्टरनेट एङ्गल पनि सधैँ के हुन्छ? इक्वल हुन्छ। को इन्टेरियर एङ्गल्स भनेको चाहिँ यस्तो सी फर्म भएको भित्रको एङ्गल्सलाई को इन्टेरियर एङ्गल भन्छ। यसरी सी फर्म भएको छ, जता ढल्के पनि बन्न चाहिँ सी नै बनेको छ, यस्तो एङ्गललाई चाहिँ को इन्टेरियर एङ्गल भन्छ। एन्ड देयर सम, यसको सम चाहिँ सधैँ 180 हुन्छ। यिनीहरू दुईवटा इक्वल चाहिँ हुँदैन। को इन्टेरियर एङ्गलको सधैँ सम इक्वल हुन्छ। लास्ट वान छ एक्सटेरियर एङ्गल। एक्सटेरियर एङ्गल भनेको यस्तो प्यारलल लाइनलाई ट्रान्सभर्जलले काट्दाखेरि एउटै साइडको बाहिरको एङ्गललाई चाहिँ एक्सटेरियर एङ्गल भन्छ। यिनीहरूको पनि सम 180 हुन्छ है। एक्सटेरियर एङ्गल र को इन्टेरियर एङ्गलको सम 180 हुन्छ है सधैँ। अब यो फिगरबाट मैले डिफ्रेन्ट एङ्गलहरू भन्छु है। 1 र 3 भर्टिकल्ली अपोजिट, यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट। 2 र 4 भर्टिकल्ली अपोजिट। 5 र 7 भर्टिकल्ली अपोजिट। 8 र 6 भर्टिकल्ली अपोजिट। बाँकी रह्यो करेस्पोन्डिङ, एउटै साइडको एउटा भित्रको एउटा बाहिरको। 2 र 6 करेस्पोन्डिङ एङ्गल। 1 र 5 करेस्पोन्डिङ एङ्गल। 4 र 8 करेस्पोन्डिङ एङ्गल। 3 र 7 करेस्पोन्डिङ एङ्गल। एउटै साइडको एउटा भित्रको एउटा बाहिरको एङ्गललाई करेस्पोन्डिङ भनिन्छ। अल्टरनेट एङ्गल 2 र 8 करेस्पोन्डिङ एङ्गल। 3 र 5, यो 2 र 8 एउटा यतापट्टिको भित्रको एउटा यतापट्टिको भित्रको अर्को साइडको है। 2 र 8 अल्टरनेट, 3 र 5 अल्टरनेट। 2 र 8 अल्टरनेट, 3 र 5 अल्टरनेट। को इन्टेरियर भनेको यस्तो यसरी सी फर्म भएको 2 र 5 को इन्टेरियर। 2 र 5 को इन्टेरियर
3 र 8 को इन्टेरियर के हुन्छ सम 180 हुन्छ। अर्को बाँकी रह्यो एक्सटेरियर 1 र 6 एक्सटेरियर 4 र 7 एक्सटेरियरको र को इन्टेरियरको चाहिँ सम सधैँ 180 हुन्छ। ओके, अब हामी केही क्वेसनहरू सल्भ गरौँ। यसैसँग सम्बन्धित डिफ्रेन्ट क्वेसनहरू हुन्छ है, एक्जाममा आइरहन्छ। यो क्वेसनहरू सल्भ गरौँ है। यहाँ यो लाइन र यो लाइन प्यारलल छ है। अब 88सँग 88 एउटा 88 भन्ने भ्यालु दिएछ। यो 88 भन्ने एङ्गलसँग कुन कुन एङ्गलको के रिलेसन हुन्छ हेर्ने। 88 र y को के छ, 88 र x को रिलेसन के छ। 88 को र x को रिलेसन करेस्पोन्डिङ छ, यो भित्र छ यो बाहिर छ, एउटै साइडको छ। x इजिकल टु 88 डिग्री बिकज करेस्पोन्डिङ एङ्गल, करेस्पोन्डिङ एङ्गल भएर। y र 88 को रिलेसन के हुन्छ, y प्लस 88 डिग्री इक्वल्स टु 180 डिग्री। y बिकज दे आर co-interior angle, because they are co-interior angles के हुन्छ y इक्वल्स टु 180 डिग्री माइनस 88 डिग्री, therefore y इक्वल्स टु 92 डिग्री। यसरी x को र y को भ्यालु निकाल्यौँ। अर्को क्वेसन हेरौँ है त। यहाँ के छ, कहाँ भ्यालु दिएछ, यसको दिएछ, यसको 130 कता भ्यालु दिएछ त्यो हेर्ने पहिला। यसको 130 दिएछ, यो 130 छ, यो लाइनसँग यो लाइन पनि प्यारलल छ, यो लाइनसँग यो लाइन पनि प्यारलल छ, यो दुईटा प्यारलल लाइन हो। यसरी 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 यहाँनिर के बनेछ, यो र यो अल्टरनेट बनेछ भनेपछि 130 र x चाहिँ के हुन्छ, अल्टरनेट एङ्गल हुन्छ। सो x इजिकल टु 130 डिग्री बिकज दे आर अल्टरनेट एङ्गल। अब x र y फेरि के छ, x को र y को रिलेसन के हुन्छ, x प्लस y इक्वल्स टु 180 डिग्री बिकज दे आर co-interior एङ्गल। अब y को भ्यालु हामीलाई थाहा छ, सरी x को भ्यालु हामीलाई थाहा छ। x को भ्यालु यहाँ 130 आछ, 130 प्लस y इक्वल्स टु 180 डिग्री और y इक्वल्स टु 180 डिग्री माइनस 130 डिग्री, therefore value of y is 50 डिग्री। अब फेरि z को भ्यालु चाहियो हामीलाई। अब x y र z चाहिँ अल्टरनेट हो, therefore the value of z is y, z इक्वल्स टु y इक्वल्स टु y को भ्यालु कति छ, 50। y बिकज दे आर अल्टरनेट एङ्गल। अब नेक्स्ट फिगर सल्भ गर्दैछौँ है हामी। फिगर हेर्ने पहिला। फिगरमा हामीलाई भ्यालु यहाँ यो 60 डिग्री दिएछ, यो 70 डिग्री दिएछ, यो स्ट्रेट लाइन हो। हामीलाई यसको भ्यालु कति हो थाहा छैन, x को भ्यालु कति हो नि थाहा छैन। यो x भन्ने एङ्गल र यो यतापट्टि यो दिँदै नदिएको एङ्गल चाहिँ के हुन्छ, यो दुईटा एङ्गलको रिलेसन चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल हुन्छ। त्यही भएर यो x छ भने यसलाई पनि हामीले x लेख्दिन पनि मिल्छ है। यो x छ भने यो x, किन, बिकज दे आर भर्टिकल्ली अपोजिट एङ्गल। यो दुईटा भर्टिकल्ली अपोजिट एङ्गल हो अनि तिनीहरू इक्वल हुन्छ। सो 60 डिग्री प्लस 70 डिग्री प्लस x डिग्री इक्वल्स टु 180 डिग्री। यो तिनवटा चाहिँ स्ट्रेट लाइनमा छ नि त, तिनीहरू के हो, स्ट्रेट एङ्गल हो। स्ट्रेट एङ्गल भएको भएर यिनीहरू तिनवटा जोड्दाखेरि चाहिँ सधैँ 180 हुन्छ। 60 र 70 जोड्दा कति हुन्छ, 130 डिग्री प्लस x डिग्री इक्वल्स टु 180 डिग्री और x इक्वल्स टु 180 डिग्री माइनस 130 डिग्री, therefore x डिग्री इक्वल्स टु 50 डिग्री। x को भ्यालु आयो। अब x सँगै यो 60 र a को हेर्ने। a र 60 के छ, यस्तो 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 गर्दाखेरि यो र यो अल्टरनेट एङ्गल छ। a इक्वल्स टु 60 डिग्री बिकज दे आर अल्टरनेट एङ्गल। b र 70 अल्टरनेट छ।
B equals to 70 degree because they are also alternate angle है, because they are also alternate angle। अनि अब 60 र y को रिलेसन के होला, अथवा a र b को गर्दा नि a र y को गर्दा नि हुन्छ a plus y equals to 180 degree because they are straight angle अथवा linear pair straight angle। What is the value of y? सरी a को भ्यालु हामीले निकालिसकेछौँ 60 डिग्री प्लस y इक्वल्स टू 180 डिग्री और y इक्वल्स टू 180 डिग्री माइनस 60 डिग्री, देयरफोर y इक्वल्स टू 120 डिग्री। अब यो फिगर हेरौँ है, यहाँ के छ भ्यालु यहाँ दिएछ, यहाँ दिएछ। अब हामीलाई x y z तीनटाको भ्यालु निकाल्नु छ। के हेर्दा सजिलो हुन्छ, सुरुमा x र 50 दे आर अल्टरनेट एंगल, x इक्वल्स टू 50 डिग्री बिकज दे आर अल्टरनेट एंगल। अब y प्लस x प्लस 60 डिग्री इक्वल्स टू 180 डिग्री बिकज दे आर स्ट्रेट एंगल। हामीसँग x को भ्यालु पहिल्यै छ 50 डिग्री प्लस 60 डिग्री इक्वल्स टू 180 डिग्री और y प्लस 110 डिग्री इक्वल्स टू 180 डिग्री और y इक्वल्स टू 180 डिग्री माइनस 110 डिग्री, therefore the value of y is 70 डिग्री। बाँकी रह्यो z को भ्यालु, z इक्वल्स टू 60 डिग्री बिकज दे आर करेस्पोन्डिङ एंगल। z र 60 यो प्यारलल लाइन हो, अनि एउटा भित्र छ एउटा बाहिर छ, सो दे आर करेस्पोन्डिङ एंगल। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ यो दुईटा लाइन प्यारलल छ, यो दुईटा लाइन प्यारललमा बीचमा यहाँ दुईटा ट्रान्सभर्सल हो के यो। यसमा यस्तो क्वेसन आयो भने चाहिँ हामीले बीचमा एउटा लाइन थपेर यसलाई बनाउनु पर्छ है। यसरी लाइन तानेर बीचबाट लाइन तानेर यो x भन्ने एंगललाई ब्रेक गर्ने, यसलाई सपोज a मान्दिने, यसलाई b मान्दिने, हामीले आफै थप्नुपर्छ है यो। यसरी यहाँ थपेपछि यो लाइन पनि योसँग र योसँग प्यारलल छ। यसरी प्यारलल भएपछि यहाँ के बन्यो, यसरी 36 र a चाहिँ अल्टरनेट एंगल भयो। a डिग्री इक्वल्स टू 36 डिग्री बिकज दे आर अल्टरनेट एंगल। त्यस्तै b र 28 अल्टरनेट छ, b डिग्री इक्वल्स टू 28 डिग्री बिकज दे आर अल्सो अल्टरनेट एंगल। अब बाँकी रह्यो कि हामीलाई चाहिएको x को भ्यालु, x टोटल भनेको a र b ब्रेक गरेर बनेको हो, a प्लस b हुन्छ। वाट इज द भ्यालु अफ a को भ्यालु 36 डिग्री, b को भ्यालु 28 डिग्री, यो दुईटा जोड्दा कति हुन्छ 64 डिग्री। द भ्यालु अफ x इज 64 डिग्री।